AlCl3 को जेन्समा गर्दाखेरि चाहिँ अनि चाहिँ के दिने भयो त CH3 को फर्मेसन गर्छ। यसको अर्थ के बुझ्नु पर्यो हामीहरुले? अब हेर्नुस् है, X भनेको छ सोडा लाइम छ, यहाँ CH3Cl छ र यसले चाहिँ के दियो त टोलिन को फर्मेसन गरेको छ। यसको अर्थ यहाँ बेन्जिन हुनुपर्छ, अनि बेन्जिन छ भने यहाँ चाहिँ सोडियम बेन्जोएट हुनै पर्छ, COO Na। त्यस पछाडि चाहिँ NaOH प्लस CaO गर्दाखेरि चाहिँ Y भन्ने चीज बेन्जिन हुन जान्छ, Y भन्ने बेन्जिन हुन जान्छ। त्यस पछाडि चाहिँ हामीले यो त छँदैछ CH3Cl अनि AlCl3 अनि त्यस पछाडि चाहिँ यो टोलिन छँदैछ, टोलिन छँदैछ। हुनाले X भन्ने बित्तिकै के बुझ्नु पर्यो त सोडियम बेन्जोएट भयो, Y भन्ने बित्तिकै बेन्जिन हो भनेर बुझ्नु। अब हेर्नुस् है, एकदम सजिलो तरिकाले म तपाईहरुलाई चाहिँ सिकाइदिँदै छु यो क्वेशन्सहरु। आज धेरै क्वेशन्सहरु गर्छौं हामीहरुले, सिम्पलबाट चाहिँ कम्प्लेक्समा लान्छु म। पहिला सिम्पल मैले चाहिँ सिकाइरहेको छु, त्यस पछाडि कम्प्लेक्समा हामी जान्छौं। त्यस पछाडि कति नम्बर भयो? 5 6 नम्बरमा। अब यहाँ पनि X आइडेन्टिफाई Mg/Br राखे, Br भन्दैछु यहाँ इथर अनि Y। अब यहाँ हेर्नुस् है, अलिकति यहाँ CO2 मैले राखेको छु, H2O र H+ पनि भनेको छ, अनि यो भनेको प्रोपेनोइक एसिड भनेर भन्दैछ। यो अलिकति चाहिँ ध्यान दिनुस् है, यो अलिकति फरक छ, त्यसकारणले गर्दा यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। अलिकति फरक छ, ध्यान दिनु होला। त्यस पछाडि अब हामीले अब यहाँ हेर्नुस् है, यो CO2 कार्बन डाइअक्साइड हो। अब यहाँ चाहिँ के त प्रोपानोइक एसिड हो, दिस वान इज प्रोपानोइक एसिड भनेको नम्बर अफ कार्बन 3 छ। त्यसकारणले गर्दा हामीले यहाँ CH3 अनि CH2 अनि Br लिन सक्नुहुन्छ, Cl लिन सक्नुहुन्छ। मैले Cl नै लिए, आयोडिन पनि लिन सक्नुहुन्छ, CH3C CH2Cl लिए। यसलाई अब म कम्प्लिट वेमा गर्दैछु तपाईहरुले बुझ्ने गरी। अनि यहाँ चाहिँ के त Mg छ अनि यो भनेको इथर पनि छ भन्ने बित्तिकै अब यो अल्काइल हेलाइडमा Mg इथर राख्ने बित्तिकै यो के दिने भयो? ग्रिग्नार्ड्स रिएजेन्ट दिन्छ। एकदम भेरी गुड, जसरी गर्दा नि हुन्छ। अनि यहाँ CH3 CH2 यहाँ चाहिँ MgCl लेख्न सक्नुहुन्छ तपाईहरुले, MgCl। यस, दिस वान इज द इथाइल मैग्नेशियम क्लोराइड, यसलाई इथाइल मैग्नेशियम क्लोराइड भन्छौं। अनि यहाँ हेर्नुस् है, CO2 भन्दैछ। म अस्ति पनि तपाईहरुलाई चाहिँ कसरी चाहिँ सिकाएको थिए भनेको, C एक स्टेप म यसलाई चाहिँ छोडेर भन्नाले अलिकति डिटेलमा गर्दैछु। यसलाई चाहिँ CO2 भनेको यसरी पनि लेख्न सकिन्छ। अस्ति पनि मैले सोधेको थिए यो कम्पाउन्ड के हो भनेर, है यो कार्बन डाइअक्साइड हो। अब
यो पार्ट जुन हुन्छ नि यो पार्ट हामीले चाहिँ ठ्याक्क यहाँ चाहिँ अट्याक गराइदिन्छ र एमजिसिएल जुन हुन्छ एमजिसिएल यहाँ हामीले अट्याक गराउँछौँ किनभनेको कार्बनको बोन्ड बनाउने क्यापेसिटी कतिवटा हुन्छ त 4 वटा हुन्छ। अब यो CH3 CH2 यहाँ आउँदाखेरि चाहिँ 2 4 वटा 5 वटा हुने भयो। त्यस कारणले गर्दा यो बोन्ड चाहिँ के हुन्छ र यहाँ सिफ्ट हुन खोज्छ र एमजिसिएल आएर यहाँ बसिदिन्छ र यो भनेको यो कम्पाउन्ड चाहिँ के हुन्छ त भनेको CH3 अनि CH2 छँदैछ त्यस पछाडि चाहिँ अनि C डबल बोन्ड O लेख्छौँ हामी अनि OMgCl लेखिदिन्छौँ। यो भनेको इन्टरमिडिएट प्रोडक्ट हो यसलाई हामी के भन्छौँ त इन्टरमिडिएट प्रोडक्ट भनेर भन्छ। दिस वान इज द इन्टरमिडिएट प्रोडक्ट भनेर यो चाहिँ बुझ्नु होला। त्यस पछाडि अब हामीले बल्ल हाइड्रोलाइसिस गर्दाखेरि H2O H+ गर्दाखेरि हाइड्रोलाइसिस गर्दाखेरि एसिडिक हाइड्रोलाइसिस हो भनेर बुझ्नु पर्यो। CH2 अनि C डबल बोन्ड O अनि OH को फर्मेसन। दिस वान इज प्रोपेनोइक एसिड। बल्ल आयो यो कुरा। म एक स्टेप अगाडि चाहिँ गराएको छु अलिकति तपाईहरुले बुझाउनको लागि। यहाँ CO2 H2O H+ डाइरेक्टली छ भने प्रोपानोइक एसिड तपाईहरुले लेख्न सक्नुहुन्छ। तर यो स्टेप मैले तपाईहरुलाई बुझाउनको लागि चाहिँ मैले गरेर देखाइदिए। त्यसकारणले गर्दा यो ध्यान दिनु होला। त्यस पछाडि अब हामीले X भने बित्तिकै इथाइल क्लोराइड लेख्नु होला। Y भने बित्तिकै इथाइल मैग्नेशियम क्लोराइड लेख्नु होला। अरु चीजहरु त तपाईहरुको सँग छँदैछ। अरु चाहिँ यो प्रोपानोइक एसिड बनाएको हामीले लेखिसकेका रहेछ। त्यस पछाडि CH3 CH यहाँ मैले Br लेखे अनि CH3 अनि यहाँ चाहिँ Na इथर बन्या हुन्छ। व्हाट इज द प्रोडक्ट अफ A अनि यहाँ चाहिँ NaBr लेखिदिएको हुन्छ। अब यसलाई चाहिँ बुझिराख्नुस् है। म यसलाई चाहिँ कसरी लेख्दै छु। यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्नु अनि सजिलो हुन्छ। यो भनेको सोडियम आउने बित्तिकै हामीले के बुझ्नुपर्छ त ऊर्ज रिएक्सन हो भनेर बुझ्नुपर्छ। त्यसकारणले गर्दा यसलाई चाहिँ ध्यान दिनु होला। CH3 यो CH छ तल हामीले CH3 लेख्छौं अनि यो भनेको Br। एक्चुअलीमा दिस वान इज द 2 ब्रोमो प्रोपेन हो भनेर बुझ्नु पर्यो। र सोडियम सँग रिएक्सन छ भने हामीले यहाँ सोडियम भनेर लेख्छौं प्लस फेरि हामीले Br यस अनि त्यसपछि यो CH भयो अनि फेरि यो CH3 यसरी लेख्नु होला। किनभनेको ऊर्ज रिएक्सनले जहिले पनि चाहिँ डबल नम्बर अफ कार्बनको फर्मेसन गर्छ। 1 छ भने 2 दिन्छ, 2 छ भने 4 दिन्छ, 3 छ भने 6 दिन्छ, 6 छ भने 12 दिन्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि अब यसलाई हामीले रिएक्सन कम्प्लिट गर्दाखेरि चाहिँ यहाँ 2 लेख्नुहुन्छ अनि यसलाई यहाँबाट चाहिँ यसरी Br लाई हामीले यसरी 2NaBr निस्केर गयो। Na र Br 2NaBr यसलाई ब्यालेन्स गर्नको लागि मैले 2 लेखे। अनि त्यस पछाडि चाहिँ के त भनेको अब बाँकी भएको यहाँ हेर्नुस् है CH3 CH फेरि CH3 बीचमा बोन्ड बनाइदिनु होला
अनि त्यस पछाडि CH CH3 CH3 एक ठाउँमा यसलाई जोडेर हामीले लेख्न सकिन्छ। यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्नु होला। CH3 CH तल चाहिँ CH3 थियो अनि यहाँ बोन्ड बनाउनु होला। फेरि चाहिँ CH छ, यहाँ CH3 थियो, यहाँ पनि CH3 छ। भन्नाले 2,3 डाइ मिथाइल ब्युटेन भनेर 2,3 डाइमिथाइल ब्युटेन यसरी हामीले गर्छौं। त्यस पछाडि अलिकति फरक तरिकाले चाहिँ हामी जान्छौं। अब हेर्नुस् है, ध्यान दिनु होला है। अब मैले अलिकति स्टार्टिङ फ्रम मिथाइल मैग्नेशियम ब्रोमाइड भन्नाले CH3 MgBr पनि लेख्न सक्नुहुन्छ अथवा MgX लेख्न सक्नुहुन्छ। अनि हाउ वुड यु प्रिपेयर एक नम्बरमा के भनेको छ त भनेको इथानोल भनेर भन्छ है। कसरी चाहिँ बनाउने, यो सबै क्वेशन्सहरु सोधेको क्वेशन्सहरु छ, त्यसै कारणले मैले यहाँ लिएको छु है, ध्यान दिनु होला। इथानोल अब CH3 मैग्नेशियम मिथाइल मैग्नेशियम ब्रोमाइडमा हामीले युज गरेर हामीले बनाउँछौँ, इथानोल बनाउनु छ। मेजर कुरा यो चाहिँ विचार गर्नु होला। अनि हामीले लेख्दाखेरि HCS डबल बोन्ड O अनि EH। त्यस पछाडि हामीले CH3 MgBr युज गर्छौं, किनभने कोही एउटा कार्बन यहाँ छँदैछ भन्नाले यहाँ हामीले के लिन्छौं त मिथानल लिनु पर्यो है। किनभने हामीले ग्रिनार्ड्स रिएजेन्ट युज गरेछ भने यहाँ मिथानल भन्नाले अल्डिहाइड ग्रुप अथवा चाहिँ किटोन ग्रुप हामीले लिनु पर्ने हुन्छ। दुईटा त्योभन्दा बढी हामीले चाहिँ लिनु मिल्दैन यसमा है। त्यसकारणले गर्दा अब हामीले बनाउन के भनेको छ त इथानोल भन्दैछ भन्ने बित्तिकै यहाँ मिथानल लिनु पर्यो अथवा चाहिँ फर्मल्डिहाइड लिनु पर्यो। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भनेको यो पार्ट जुन हुन्छ CH3 यो कार्बनमा गएर बस्छ र यो ब्रोमिन जुन छ MgBr यो दुईटै चाहिँ के हुन्छ त अक्सिजनमा गएर बस्दिन्छ र यिनीहरु चाहिँ के त ड्राई इथरको प्रेजेन्समा ड्राई इथर ग्रिनार्ड्स रिएजेन्ट युज गर्दाखेरि यिनीहरु आउँछ। अनि EH भयो, यहाँ C छ, यहाँ H छँदैछ अलरेडी, अनि O MgBr लेख्न सक्नुहुन्छ, तल चाहिँ के त CH3 त्यही कुरालाई यहाँ लियो। यसलाई हामी एडक्ट प्रोडक्ट पनि भन्न सक्नुहुन्छ, एडक्ट प्रोडक्ट भन्न सक्नुहुन्छ, प्रोडक्ट इन्टरमिडिएट प्रोडक्ट अथवा एडिसन प्रोडक्ट पनि भन्न सक्नुहुन्छ। त्यस पछाडि यसलाई हामीले हाइड्रोलाइसिस गरिदिन्छौँ H2O H+ भनेर। अनि त्यस पछाडि अब हेर्नुस् है, मैले डाइरेक्ट यसरी CH3 CH2 अनि यहाँ O छ भने प्रोटोनेसन हुँदाखेरि चाहिँ H यहाँ जान्छ अनि CH3 अनि CH2 अनि OH मैले लेखिदिए डाइरेक्टली यसरी मैले लेखिदिए इथानोल। त्यो साइड प्रोडक्ट मैले लेखिन, मेजर कुरा मात्रै भनेको छ, त्यसै कारणले मेजर मात्रै लेखे अनि मैले चाहिँ छोडिदिए। त्यहाँ हेर्नुस् है, ध्यान दिनु होला। त्यस पछाडि B नम्बरमा
प्रोपेन टू ओल, प्रोपेन टू ओल अथवा टू प्रोपानोल अथवा यसलाई हामी प्रोपानोल 2 लेख्न सक्नुहुन्छ। एउटै हो यसको नेम। दिस वान इज द आइपिएसी नेम। सो अब हामीले यसमा प्रोपेन भन्ने छ भन्नाले एउटा कार्बन त मिथाइल म्याग्नेसियम क्लोराइड छँदैछ। यसको अर्थ अब हामीले चाहिँ के लिन सकिन्छ त भनेको एउटा कार्बन बढी भन्नाले CH3 थपिए। त्यस पछाडि CH3 MgBr हामीले लिन्छौँ। सेम प्रोसेस गर्छौँ हामीले इथर ड्राई इथरको प्रेजेन्समा। त्यस पछाडि यसलाई लेख्दाखेरि CH3 COMg Br H अनि यो के त CH3। त्यस पछाडि अब हामीले H2O H प्लस हाइड्रोलाइसिस गर्दाखेरि CH3 CH CH3 माथि OH, यसैको नाम हो 2 प्रोपानोल भनेर। भन्नाले इथानल युज गर्छौँ हामी, इथानल युज गर्छौँ। माथिकोमा हामीले के युज गरेका थियौँ त मिथानल भनेर। मिल्छ, सबै चिजहरू बनाउन मिल्छ। किन मिल्छ? कुनै पनि चिज यस्तो छैन कि बनाउन मिल्दैन भनेर। त्यस पछाडि अब यहाँ हेर्नुहोस् है। अब अर्को चाहिँ इथानोइक एसिड भनेको छ है। इथानोइक एसिड भनेर भन्दैछ। इथानोइक एसिड कसरी बनाऊ? इथानोइक एसिड ध्यान दिनु होला। इथानोइक एसिड। अब इथानोइक एसिडमा अब ध्यान दिँदाखेरि चाहिँ हामीले चाहिँ कसरी चाहिँ ध्यान दिन्छौँ भनेको त्यसरी पनि जान सक्नुहुन्छ। अथवा मैले इथानोल जुन बनाएको छु यहाँ तपाईलाई चाहिँ देखाइदिँदैछु। यहाँ इथानोल जुन बनाउनु भएको छ यहाँ यसमै म तपाईहरुलाई चाहिँ देखाइदिँदैछु। यसमै चाहिँ तपाईहरुले के गर्नु त CU 300 डिग्री सेन्टिग्रेड टेम्परेचर मेन्टेन गर्नुहोस् है। कपर 300 डिग्री सेन्टिग्रेड टेम्परेचर। अनि यो के दिन्छ त CH3 CHO दिन्छ। अनि त्यस पछाडि चाहिँ के त KMnO4 अनि H प्लस गरिदिनुस्। अनि यो चाहिँ के त CH3 COOH दिन्छ, इथानोइक एसिड दिन्छ। यसरी पनि गर्न सक्नुहुन्छ, दुईटै तरिकाले चाहिँ गर्न सक्नुहुन्छ है। त्यसरी गर्न सक्नुहुन्छ। यु हेभ टु युज इट है। र CO2 बाट पनि गर्न सक्नुहुन्छ। त्यसकारणले यो मैले गरिन, योर सेल्फ गर्नु होला, योर सेल्फ भनेर तपाईले बुझिसक्नुभयो। त्यस पछाडि चाहिँ यस अब 2 मिथाइल 2 प्रोपानोल अथवा 2 मिथाइल प्रोपेन 2 ओल लेख्दा पनि हुन्छ। और 2 मिथाइल
प्रोपेनोल 2 जसरी लेख्दा नि हुन्छ है। अब यहाँ हेर्नुहोस् है, यो पनि ध्यान दिनुहोस् त अब ठ्याक्क। अब यहाँ हेर्नु त मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग बनाउँदैछु। यसको अर्थ हामीले चाहिँ के लिनु पर्यो त भनेको किटोन लिनुपर्छ। अल्डिहाइड लिएर हुँदैन। CH3 C डबल बोन्ड O अनि CH3 प्लस CH3 MgBr भनेर। त्यस पछाडि ड्राई इथर, यो त छोड्नै भएन। अनि फेरि यो के हुन्छ त, यो पोजिसनमा आउँछ र Mg जुन Br जुन छ यो फेरि चाहिँ कहाँ जाने भयो त, यो अक्सिजनमा जाने। अनि लेख्दाखेरि CH3 COMgBr अनि त्यस पछाडि यहाँ CH3 छँदैछ अनि यहाँ चाहिँ के त फेरि CH3। दिस वान इज अल्सो इन्टरमिडिएट प्रोडक्ट। अनि त्यस पछाडि यसलाई H2O अनि H प्लस गर्दाखेरि चाहिँ CH3 अनि C अनि OH अनि यहाँ CH3 अनि यो के त CH3 अनि हाइड्रोलाइसिस गर्दाखेरि 2 मिथाइल अनि 2 प्रोपानोल, यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को है हेर्नुहोस्। अब अर्को क्वेसन छ यो CH3 CH2 Br। त्यस पछाडि यहाँ ALC KOH। त्यस पछाडि व्हाट इज द प्रोडक्ट अफ A अनि त्यस पछाडि यहाँ O3 ZnH2O भनेर लेखा छ। यस। अब यहाँ हेर्नुहोस् है, अलिकति म यसलाई डिस्क्राइब गरेर म तपाईहरुलाई चाहिँ सिकाइदिँदैछु। डिस्क्राइब गरेर अब यहाँ हेर्नुहोस् है, CH3 CH2 Br छ भने यो अल्कोहलिक KOH। अल्कोहलिक KOH हुने बित्तिकै अब हामीले के बुझ्न सक्नुहुन्छ त, दिस अलवेज गिभ इथिन भनेर, इथिन अल्किन ब्रोमो इथेन को फर्मेसन गर्छ। अनि ब्रोमो इथेन को फर्मेसन गरिसके पछाडि अब यसमा मैले O3 चाहिँ जोडे। यसमा ओजोनलाइसिस गर्दाखेरि जहिले पनि CCl4 को प्रेजेन्समा हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नु होला हजुरहरुले। त्यस पछाडि यसलाई लेख्दाखेरि चाहिँ यो CCl4 किन भनेको ओजोन जुन हुन्छ इनअर्ग्यानिक कम्पाउन्ड हो, त्यसै कारणले यो चाहिँ रिएक्सन गर्न सक्दैन र CCl4 लिँदाखेरि चाहिँ CCl4 ले चाहिँ के गर्छ त O3 लाई चाहिँ डिजल्भ गर्नमा हेल्प गर्छ। र यो यसलाई लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्न सक्नुहुन्छ त, H यसरी लेख्नुहोस्, फेरि यहाँ C गर्नुहोस्, फेरि यहाँ H गर्नुहोस्, त्यस पछाडि यहाँ फेरि यहाँ C गर्नुहोस्, यहाँ H गर्नुहोस्, यसरी H गर्नुहोस् अनि तपाईहरुलाई सजिलो हुन्छ। अनि यो भनेको यसरी O गर्नु, यहाँ पनि O बनाउनु अनि यहाँ एउटा बोन्डिङ गर्नुहोस् र त्यस पछाडि यसलाई यसरी गरेर एउटा टेम्पल बनाइदिनुस् बिचमा
ओजोनलाई फिट गर्ने भयो। अब यसलाई चाहिँ ब्रेक डाउन गर्दाखेरि चाहिँ हामीले यसरी यसरी क्वाइसेपेटमा दिस इज ओजोनाइड हो भनेर, यो ओजोनाइड इज अ भिस्कस ओइली लिक्विड हो। त्यस कारणले गर्दा यसलाई जहिले पनि हामीले जिङ्क वाटरसँग हामीले हिट गरेपछि बल्ल यो चाहिँ ओजोनाइड ब्रेकडाउन हुन्छ। र ब्रेकडाउन भइसके पछाडि अब हेर्नुहोस् है, यो कसरी हुन्छ। यो हाइड्रोजन भयो र यो कार्बन छ, HC, यहाँ डबल बोन्ड O अनि यहाँ H, अनि H C डबल बोन्ड O अनि H, अनि यहाँ हेर्नुहोस् प्लस फेरि यहाँ पनि H C डबल बोन्ड O अनि H, H C डबल बोन्ड O H, यसरी चाहिँ पढ्नु भएको छ। तर यो चाहिँ हुन्छ कसरी त, यो बोन्ड यहाँ हेर्नुहोस् है, यो बोन्ड चाहिँ ब्रेकडाउन गराउनु छ भने हामीले के बुझ्छौँ त भनेको, यो बोन्ड यहाँ सिफ्ट हुँदाखेरि अथवा चाहिँ यो बोन्ड यहाँ सिफ्ट हुँदाखेरि यो बोन्ड चाहिँ ब्रेकडाउन भएर जान्छ र यो बोन्ड यहाँ सिफ्ट हुन्छ र यो डबल बोन्डको फर्मेसन हुन्छ। त्यसरी चाहिँ यो के दिने भयो त, 2 मोलिक्युल्स अफ मिथानोलको फर्मेसन गर्छ है। त्यस पछाडि अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यो अर्को क्वेसन, CH3 CH2 Cl अनि यहाँ Mg छ, इथर छ भने यहाँ चाहिँ A, वाट इज द प्रोडक्ट अफ A। अब यसमा मैले H2O पनि थपिदिएको छु, वाट इज द प्रोडक्ट अफ B भनेर। यसरी चाहिँ गर्दाखेरि चाहिँ CH3 CH2 Cl, यो Mg छ, इथर छ भने अनि CH3 CH2 Mg Cl को फर्मेसन गर्छ। अनि वाटर छ नि, ग्रिनाइट रिजेन्टलाई मोइस्चरको प्रेजेन्समा, अब यहाँ वाटर लेखेन, तपाईहरुलाई चाहिँ कहिलेकाहीँ चाहिँ मोइस्चर्स भन्छ, मोइस्ट भनेर भनिदिन्छ। त्यस पछाडि चाहिँ पनि यसले चाहिँ के को फर्मेसन गर्छ त, अल्केनको फर्मेसन गर्छ है। त्यस पछाडि चाहिँ यो भनेको इथेन भयो भनेर बुझ्नु। अब अलिकति चाहिँ फरक तरिकाको क्वेशन्स म लेख्दै छु। स्टार्टिङ फ्रम ट्राई क्लोरो मीथेन how would you prepare इथाइन। धेरै लिँदैन, 2-3 वटा लिन्छु। बी नम्बरमा क्लोरोपिक्रिन, सी नम्बरमा क्लोरिटोन अनि डी नम्बरमा कार्बोनाइल क्लोराइड। अब हेर्नुस् है, इथाइन बनाउनु छ भने मैले तपाईहरुलाई राम्रोसँग सिकाइदिएको छु, यही भन्दिदै छु। सिल्भर पाउडर राखेर हिट गर्न सक्नुहुन्छ इथाइन बनाउनको लागि। केमा त, क्लोरोफर्ममा, यो ट्राइक्लोरोमिथेनमा CHCl3 छ।
CSCl3 मा एकैचोटि सबैको गर्न सक्नुहुन्छ। Ag हिट, क्लोरोपिक्रिन छ HNO3, क्लोरिटोन छ एसिटोन KOH, अनि कार्बोनाइल क्लोराइड छ भने O2 लाइट, अनि यो चाहिँ के दिने भयो त CH ट्रिपल बोन्ड CH, यो के दिने भयो त CCl3 NO2, यो चाहिँ के त CH3 COH अनि CCl3 अनि CH3, क्लोरिटोन अनि COCl2, यो भनेको फर्स्ट चेन। यसरी चाहिँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ बनाउन सक्नुहुन्छ। हुनाले बुझ्नको लागि मैले यसरी गरेँ, तर रिएक्सन गर्दाखेरि चाहिँ फरक फरक गर्नु होला है एक्जाम। क्वेश्चन, हाउ डज C2H5 MgBr react with CH3 COCl भनेर? यो अलिकति फरक तरिकाको छ। अब यहाँ हेर्नुहोस् है, यो कसरी गर्नुहुन्छ भने CH3 लेख्नु, C डबल बोन्ड O गर्नुस्, यहाँ Cl छ अनि प्लस अनि C2H5 छ भने हामीले यसरी पनि गर्न सक्नुहुन्छ, CH3 CH2 अनि MgBr लेख्न सक्नुहुन्छ। र यो CH2 यो हामीले फेरि कार्बनमा हामीले अट्याक गराइदिन्छौँ। MgBr जुन छ तपाईको अक्सिजनमा है, यहाँ हेर्नु अलिकति फरक छ यो तरिका। यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्छौँ हामी। CH3 C अनि O MgCl OMgCl, अनि यहाँ Cl छ, यहाँ CH2 अनि CH3 लेख्न सक्नुहुन्छ। ध्यान दिनुस् है। त्यस पछाडि ब्रोमिन लिएको थिए, त्यसकारणले यो ब्रोमिन लिनुस्। ओके, अनि त्यस पछाडि अब यो के हुन्छ भनेको ब्रोमिन लिएको थिए म, यस त्यस पछाडि चाहिँ के हुन्छ भनेको अब यो कम्पाउन्ड चाहिँ के हुन्छ त अनस्टेबल हुन्छ, अनि अनस्टेबल हुँदाखेरि चाहिँ के हुन्छ रे माइनस माइनस के निस्किन्छ त Mg अनि Br अनि Cl निस्केर जान्छ। र यो बोन्ड जुन हुन्छ नि, यहाँको बोन्ड जुन हुन्छ, यो बोन्ड यहाँ आएर चाहिँ बस्दिन्छ र यो के कम्पाउन्ड दिने भयो त CH3 C डबल बोन्ड O अनि CH2 अनि यहाँ CH3, हुनाले यसको नाम चाहिँ 2 ब्युटा
नोन हो भनेर बुझ्नु पर्यो, 2 ब्युटान हो। अनि फेरि अब यसले यदि फेरि अब हामीले चाहिँ यति गरे पनि हुन्छ, अथवा यो कम्पाउन्डलाई फेरि अब हामीले CH3 CH2 अनि Br सँग हामीले रिएक्सन गराउनु भयो भने फेरि चाहिँ के दिन्छ त CH3 C डबल बोन्ड O अनि CH2 CH3, अब यो डबल बोन्ड छ नि, अब Br जुन छ यहाँ Mg पनि छ, MgBr जुन हुन्छ यो सिंगल बोन्डमा चेन्ज हुन्छ अनि MgBr यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि फेरि चाहिँ के त CH2 अनि यो CH3 हुन्छ। अनि फेरि चाहिँ के हुन्छ त भनेको बल्ल अब यहाँ H2OH प्लस गर्न सक्नुहुन्छ है। अनि CH3 अनि C यहाँ OH हुन जान्छ, यहाँ CH2 CH3 अनि फेरि यहाँ के त CH2 यहाँ CH3। अब यसको नेम लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्नुहुन्छ, 1 2 3 4 5 वटा चाहिँ कार्बन छ भनेको 3 मिथाइल 3 मा चाहिँ यो मिथाइल ग्रुप छ 1 2 3 नम्बरमा कार्बनमा, अनि 3 मिथाइल अनि 3 पेन्टा नोल लेख्न सक्नुहुन्छ। 3 मिथाइल 3 पेन्टा नोल लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ डिफरेन्ट चाहिँ केमिकल रिएक्सन्सहरु हामीले चाहिँ गर्दैछौँ र गर्छौँ। अब तपाईहरुसँग यसको नेम मैले सोधेँ है, यसको नेम के हो भनेर। यसको नेम के हो? उहुँ, उहुँ, उहुँ। उहुँ। गायत्रीको ठिक छ। तर फेरि चाहिँ त्यहाँ पनि रङ गरेछ गायत्रीको। यस। दर्शनको ठिक छ।